तर खाजा छोड भागे बोली के मारे सब्जी यस फाइनली हाम्रो काम सक्यो अझै एउटा बाँकी अझै बाँकी छ अरे सरकारहरू अनि यता चाहिँ यो सब ड्रेनको होला होइन फोटो खिच्नु अब केटाहरू यो बिल्डिङ नाप्दैछ सङ्गमले फिता समाउँदैछ सबिनले लेख्दैछ नवराज तान्दैछ सब यो बिजुलीको रहेछ नि बिजुलीको यस्तो यस्तो छ नि तन्काउ है तन्काउ कति 55 खोइ कस्तो उयो देख्यो यार ब्लोअर देख्यो अहिले फ्यानहरू देख्यो यता यस्तो छ कस्तो अरे यता चाहिँ यो सबै बिजुलीको रहेछ पावरवालाहरू 10x10 को होला मिम 1x1 को होला नि किलो हेलो दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ यता बिराटनगरतिर छौँ नवराज अनि सबिन सङ्गम हामी यता यस्तो ठाउँमा आएको छौँ नि त फर्स्ट टाइम आएको यार माछिसको खोल दुईटा तीनटा योसँग बिमबिममा अन्त छ यार ब्रो यहाँ हेर त यहाँ हेर त देखिरहेछ नन भिजुअलवाला छ क्या के भन्न चाहन्छ यो चाहिँ यस्तो छ नि 100 रुपियाँ जतिमा बनिन्छ यतिको उयो यस्तो यस्तो छ नि नराज हातको के हो के टेप 100 मिटर 328 फिटमा चाहिँ 100 मिटर के बजाउँदा एक्सपिरियन्स भनेको चाहिँ अब रमाइलो भयो सरसँग आयो होइन काम गऱ्यो खाजा चाहिँ थोरै दियो मैले लास्टै चित्त दुखेको त्यो सबिन खाजा थोरै दियो दिनभरि काम लाग्यो सबिनले लास्टमा खाजा चाहिँ दिएर सङ्गम तिमी पनि खाजै सबिन ऊ आफै रिसाइरहेछ खाजा सरले थोरै ल्याइदियो अहिले एकछिनमा थप्नु नि त थपिन्छ लगाइ चाहिँ यता चाहिँ यस्तो छ यहाँ चाहिँ के अरे यहाँ खसी बनाउने ठाउँ है खसी होइन रडहरू ए रड बनाउने रड हाम्रो तामाङ भाषामा चाहिँ रडलाई खसी भन्छ है ओ ड्राइभर दाइ कताको गाडी हो यो पश्चिम जाने हो दाइ पश्चिम कहाँसम्म जान्छ दाजु यो पश्चिम इन्डियासम्म इन्डियासम्म जाने हो भाडा कसरी छ यसको 100 रुपियाँमा 1 किलोमिटर त्यो सस्तै रहेछ त नि के घुम्छ त पुरै गाडी त नि घुम्दैन त ओ